पटक यहाँ सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रम अर्थात् हाम्रो बिहिबारे बसाइलाई चाहिँ अघि बढाउने अनुमति पनि चाहन्छु यहाँ माझबाट। र मलाई लाग्छ तपाईहरुले पक्कै पनि यी कुराहरू आजको क्लासबाट धेरै कुराहरू सिक्ने त अवसर पाउनुहुन्छ या हुन्न र भरसक सिकाउने कोसिस भने पक्कै पनि मबाट हुने नै छ। तसर्थ यहाँहरु सम्पूर्णलाई आजको यस साँझ अर्थात् आजको यस मिटिङमा अर्थात् आजको यस कार्यक्रमबाट चाहिँ तपाईहरु सम्पूर्णलाई चाहिँ स्वागत स्वरूप गुड मर्निङ डिरेक्सन साथमा शुभ बिहानी शुभ प्रभात। सबैभन्दा पहिले यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी लिडर तथा सदस्य मित्रहरू साथमा नयाँ आगन्तुक मित्रहरूलाई चाहिँ विशेष धन्यवादको साथमा म आजको यस कार्यक्रमलाई चाहिँ अघि बढाउने अनुमति तपाईहरुलाई चाहन्छु। तसर्थ पक्कै पनि तपाईहरुले मलाई यो अनुमति प्रदान गर्दिनुहुन्छ होला भन्ने आशा र अपेक्षाको साथसाथमा अब भने म अलिकति यहाँहरुमाझ नै केन्द्रित रहेर विशेष गरी डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनका निमित्त अर्थात् सिस्टममा आबद्ध बन्नका निमित्त यहाँहरुलाई धेरै जना व्यक्तिहरुले रिक्वेस्ट गर्नुभएको होला, अनुरोध गर्नुभएको होला र वास्तवमा डिएक्सन कम्पनीका सिस्टमबाट चाहिँ के कुन चीजहरु चाहिँ हामीले पाउँछौं भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर चाहिँ तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरुले चाहिँ यो विषय वस्तुबाट केही कुराहरू सिक्नु हुनेछ र साथमा तपाई आफू पारदर्शी बन्नु हुनेछ भन्ने आशा र अपेक्षाको साथसाथमा अब म मेरो आफ्नो कार्यक्रमलाई चाहिँ अघि बढाउने अनुमति तपाईहरु सम्पूर्णबाट लिन चाहन्छु र अत्यन्तै सौहार्दपूर्ण वातावरणले सुन्ने सिक्ने कोसिस तपाईहरुले गर्दिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। वास्तवमा डिएक्सन कम्पनी को सिस्टमबाट चाहिँ तपाई र हामीलाई चाहिँ के दिन्छ त अर्थात् डिएक्सनले चाहिँ हामीलाई वास्तवमै दिने चाहिँ के रहेछ त सबैजना व्यक्तिले चाहिँ आउनुस् न डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनुहोस्, डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्नुहोस्, साथमा डिएक्सन कम्पनीका सिस्टमलाई चाहिँ फलो गरेर अघि बढ्नुहोस् भनेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँहरुलाई धेरै जना व्यक्तिले अनुरोध गर्नुभएको छ। तर तपाईले नबुझ्नले गर्दाखेरि कतै ती अनुरोधहरूलाई अर्थात् यी अवसरहरूलाई चाहिँ गुमाइराख्नु भएको त छैन भन्ने क्वेशन पनि हो र साथमा डिएक्सनले चाहिँ तपाई हामीलाई चाहिँ के दिन्छ भन्दा स्वास्थ्य दिन्छ, समृद्धि दिन्छ र खुशी दिन्छ। वास्तवमा यो तीन चीज नचाहने व्यक्ति कोही पनि हुनुहुन्न। सबैजना व्यक्तिले यो तीन चीज चाहन्छौं र चाहनु हाम्रो आफ्नो चाहनामा पर्ने चीज पनि हो। प्रत्येक व्यक्तिलाई स्वास्थ्य चाहिन्छ। स्वास्थ्यको साथसाथमा एउटा आय आर्जनको बाटो, समृद्धिको बाटो अर्थात् नगदी आय आर्जन पैसा कमाउने माध्यमहरू सबैजनालाई चाहिन्छ। साथमा खुशी पारिवारिक माहौलमा होस् या जुनसुकै तवरले भए पनि आफ्नो आफ्नो ठाउँमा यो खुशीका साथमा रमाउनु पर्ने र रम्नु पर्ने दिनहरू सबैजनालाई मन लाग्छ। त्यो भएकोले गर्दाखेरि कृपया यहाँहरु सम्पूर्णले यो चीजलाई बुझ्ने कोसिस गरौं ताकि डिएक्सन कम्पनीका सिस्टममा चाहिँ तपाई हामीलाई कोही कसैले इन्भाइट गर्दै हुनुहुन्छ भनेदेखि स्वास्थ्य बनाउनका लागि, समृद्धिता प्राप्त गर्नका लागि र खुशी जीवन जिउनका लागि यो एउटा सबैभन्दा ठूलो अवसरको रूपमा चाहिँ हामीले यसलाई चिन्ने गरेका छौं, मान्ने गरेका छौं र बुझ्ने गरेका छौं। तसर्थ हामी समग्रले जति पनि व्यक्ति डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट अघि बढेका छन् त्यति नै व्यक्तिहरूले चाहिँ स्वास्थ्य पनि आफ्नो शारीरिक हिसाबले तन्दुरुस्त पनि हासिल गरेका छन्। साथमा समृद्धि एउटा सिस्टमले समृद्धताको हिसाबमा पनि अघि बढेका छन्। त्यस्तै पैसा र स्वास्थ्य साथमा र गोजीमा नभइसकेपछि खुशी नहुने व्यक्ति विरलै मात्रामा पाइन्छ होला। त्यो भएकोले गर्दाखेरि यी तीन चीज सबैभन्दा महत्त्वपूर्ण पक्षलाई डिएक्सन कम्पनीले तपाई र हामीलाई चाहिँ सिस्टमेटिक तरिकाले अघि बढ्नको लागि चाहिँ मद्दत पुर्याएको छ। त्यो भएकोले हामी सबैले चाहिँ यसलाई बुझ्ने कोसिस गरौं। सबैभन्दा पहिले मान्छेको शारीरिक अवस्था बाहिरी र भित्री अङ्गहरूको सुरक्षाको लागि डिएक्सन कम्पनीका उत्पादनहरू नियमित रूपमा सेवन तथा प्रयोग गर्नुपर्छ। मैले अघि पनि भने सुरुवातमै स्वास्थ्यसँग सम्बन्धित रहेर डिएक्सन कम्पनीले आफ्नो मिसन भिजनलाई चाहिँ अघि बढाएको छ। त्यो भएकोले गर्दाखेरि पनि प्रत्येक मान्छे स्वास्थ्यगत हिसाबमा चाहिँ निरोगिता चाहन्छ। पेटमा ग्यास्ट्रिक पालेर बस्न कसैलाई पनि रहर हुँदैन। पेटमा कब्जियत पालेर बस्नलाई कसैलाई पनि रहर हुँदैन।
अर्थात् हामीलाई पाइल्सको संक्रमित बनेर बस्नु कसैलाई पनि रहर हुँदैन। सुगर, प्रेसर, दम, अल्सर, त्यसपछि प्यारालाइसिस, किडनीमा पत्थरियादेखि लिएर हरेक किसिमको समस्याहरूबाट गुज्रेर चाहिँ मान्छे आफ्नो जीवन जिउन कसैलाई पनि रहर हुँदैन र यो चाहना हुँदैन पनि। त्यसको अलावामा डिएक्सन कम्पनीले तपाईँ हामीलाई चाहिँ यी यस्ता खालका चाहनाहरूबाट, यी यस्ता खालका भइपरि आउने समस्याहरूबाट या आफ्नो शरीरमा लागिसकेका ती त्यस्ता खालका विभिन्न किसिमका समस्याहरूबाट मुक्त बनाउनका निमित्त सबैभन्दा महत्त्वपूर्ण भूमिका डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनले गर्छ। साथमा तपाईँ हामी यदि निरोगी छौँ, कुनै पनि किसिमका रोगहरू लागेको छैन भनेदेखि भोलिका दिनमा ती लाग्ने रोगहरूबाट बच्नु र बचाउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूले तपाईँ हामीलाई निर्वाह गर्नेछ। त्यो भएर संसारको 187+ राष्ट्रमा खुल्ला हिसाबमा डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने माध्यमहरू या ब्रान्चहरू, साथमा उत्पादन र सिस्टमहरू कम्पनीले लन्च गरिदिएको छ। यो 28 वर्षको अवधिमा संसारको हरेक कुना कुनामा डिएक्सन कम्पनीले आफ्नो अफिसहरू, आफ्नो प्रोडक्टहरू, आफ्नो सिस्टमहरू लन्च गर्नका लागि सफल कम्पनी छ। त्यो भएकोले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। जो व्यक्तिले तपाईलाई डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनका लागि आग्रह गर्दै हुनुहुन्छ, ती व्यक्तिले तपाईलाई एउटा राम्रो अवसर प्रदान गरिदिँदै हुनुहुन्छ। त्यो भएकोले गर्दा यसलाई हामीले राम्रोसँगले बुझ्ने कोसिस गरौँ, ताकि स्वास्थ्य सम्बन्धी विविध कुराहरूलाई चाहिँ मध्यनजर गरेर मान्छेको प्रत्यक्ष शरीरमा लाग्ने भित्री बाहिरी समस्याहरू छ, ती सम्पूर्ण समस्याहरूलाई चाहिँ निराकल गर्नका लागि या ती समस्याहरूबाट बच्नका निमित्त तपाईँ हामीलाई डिएक्सन कम्पनीको यी उत्पादनहरूलाई नियमित रूपमा प्रयोग तथा सेवन गर्ने बानीको विकास पनि आजको मितिबाट, जुन दिनबाट तपाईले यसका सिस्टम र पद्धति या कम्पनीहरूलाई बुझ्नुभयो, त्यही दिनबाट तपाईले आफ्नो प्रगतिका पाइलालाई अघि बढाउन हुनका लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी आर्थिक समृद्धिको लागि डिएक्सन कम्पनीको एमएलएम सिस्टमलाई पहिल्याएर अघि बढ्ने कोसिस गरी आर्थिक आय आर्जन प्रशस्तै गर्न सकिन्छ। यो मैले अघि पनि अर्थको हिसाबमा या समृद्धिको हिसाबमा यो दोस्रो नम्बरमा छ। हामी सबैजना व्यक्ति एउटा पैसा कमाउने माध्यमहरू चाहन्छौँ एक न एक किसिमले। कसैले सिकर्मी डकर्मी गरेर, कसैले सरकारी नोकरी गरेर, कसैले देश विदेशमा गएर, कसैले आफ्नो व्यापार व्यवसायहरू गरेर या जुनसुकै तवरले भए पनि आफूले पैसा कमाउनका लागि सबैजना व्यक्तिलाई रहर लाग्छ। सबैजना व्यक्तिको एउटा चाहना हो। चाहना भन्दा पनि यो आवश्यकता हो र यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर मल्टिलेभल सिस्टमलाई चाहिँ फलो गरेर संसारको 187+ राष्ट्रहरूमा चाहिँ तमाम मानव जातिहरूको चाहिँ स्वास्थ्य प्रति समर्पित रहेर जो व्यक्ति स्वास्थ्य मजबुत बनाउन चाहन्छ, जो व्यक्ति शरीरमा लागेका रोगबाट मुक्त बन्न चाहन्छ, जो व्यक्ति ती भइपरि आउने पछि लाग्ने रोग र समस्याहरूबाट बच्न चाहन्छ, ती त्यस्ता खालका व्यक्तिहरूलाई ती चाहनाहरूलाई परिपूर्ति गर्दै ती स्वास्थ्यलाई बनाउँदै यसले आफ्नै मल्टिलेभल अर्थात् एमएलएम सिस्टम र पद्धतिहरू पनि तपाईँ हामीमाझ ल्याइदिएको छ, जसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सक्यौं भनेदेखि पक्कै पनि तपाईँ हामीलाई राम्रो टेवा पुग्नेछ आर्थिक हिसाबमा समृद्धता प्राप्त गर्नका निमित्त। किनकि यसको सिस्टम र पद्धति कस्तो छ भनेदेखि जब हामी डिएक्सन कम्पनीका सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गर्छौं, स्टार डायमन्डको पद एचिभ गरिसकेपछि तपाईँ हामीलाई सिस्टमेटिक तरिकाले आउने सेवा सुविधाहरू जति पनि छ, ती सेवा सुविधाहरू चाहिँ पुस्तौनी अर्थात् हाम्रो पुस्तौंको लागि चाहिँ हस्तान्तरण भएर जाने सिस्टम र पद्धति छ डिएक्सन कम्पनीको। त्यो भएकोले गर्दाखेरि यो कम्पनीको उत्पादनलाई प्रयोग गरेर स्वास्थ्य मात्रै बनाउने होइन कि मल्टिलेभल सिस्टमलाई पहिलाएर आफ्नो आर्थिक हैसियतलाई पनि अघि बढाउने चाहनाहरू बोकेर हिँड्नु सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ। त्यो भएर धनीलाई पनि पैसै चाहिन्छ, गरिबलाई पनि पैसै चाहिन्छ, सबैलाई पैसा चाहिने भएकोले गर्दाखेरि तपाईँ र मैले डिएक्सन कम्पनीका टुथपेस्टलाईबाट
दाँत मोल्दा मोल्दै पैसा कमिन्छ भनेदेखि तपाईँ र मैले डिएक्सन कम्पनीका अर्ग्यानिक 2-in-1 लिन्जी 3-in-1 कफीहरू लगायतका अन्य विभिन्न किसिमका खाद्यपूरक सामग्रीहरू चाहिँ हामीले दैनिक रूपमा खाँदा नै पैसा कमाइ हुन्छ भनेदेखि तपाईँ र म यो सिस्टममा आबद्ध किन नहुने? अर्थात् तपाईँ र म घर बसी बसी आफ्नो किचनबाटै स्टार्ट गरेको बिजनेस र व्यवसायले अर्थात् विदेशमा हुनुहुन्छ कम्पनीको रोजगार गर्दा गर्दै त्यहाँबाट बचेको समयलाई चाहिँ डिएक्सन कम्पनीका सिस्टम र पद्धति बुझाउनमा लगाउँदै यदि हामी पेन्सनवाला बन्छौँ भनेदेखि तपाईँ र म डिएक्सन कम्पनीका सिस्टममा किन इन्भल्भ नहुने? अर्थात् यो सिस्टमलाई किन अघि नबढाउने? त्यो भएकोले गर्दा हामी प्राय गरी अधिकांश मध्यम वर्गीय मान्छेहरू अर्थात् निम्न वर्गीय मान्छेहरू पैसाको खोजीमा भौतारिरहेका हुन्छौँ विदेशको गल्ली गल्लीहरूमा अर्थात् कम्पनीहरूमा। हामी असिन र पसिन भएर चाहिँ कम्पनीमा एउटा रोजगार गरिरहेका हुन्छौँ। रोजगारदाताले रोजगार दिइन्जेलसम्म कतिपय व्यक्तिहरू त कतिपय युवा युवतीहरू कम्पनीको 12 घण्टा 13 घण्टा ड्युटी गरेर महिना मरिसकेपछि सेलेरी नपाएको ज्वलन्त उदाहरणहरू प्रशस्तै मात्रामा छ। त्यो भएकोले गर्दाखेरि यदि हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भएका छौँ भनेदेखि प्रत्येक महिनाको पहिलो हप्ता या दोस्रो हप्ता तपाईले गरेको मेहनतको प्रतिफल तपाईको एकाउन्टमा आउँछ। त्यो भएकोले तपाईँ यदि आफ्नो पुस्तौनी सिस्टम र पद्धतिलाई हस्तान्तरण गर्दै पुस्तौं पुस्ताको लागि आर्थिक समृद्धिका बाटोहरू रोज्न चाहनुहुन्छ भने तपाईको लागि सबैभन्दा नम्बर 1 छ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम, जसले गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रोसँगले टेवा पुर्याउँछ, साथसाथमा समृद्धिका लागि एउटा आर्थिक आय आर्जन गर्ने बाटो पनि प्रशस्त मात्रामा चाहिँ दिलाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा छ। त्यो भएकोले गर्दाखेरि यदि कोही व्यक्तिले तपाईलाई आज नयाँ बनेर डिएक्सन कम्पनीका उत्पादन अर्थात् डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनका लागि र खानका लागि या प्रयोग गर्नका लागि कसैले आह्वान गर्दै हुनुहुन्छ भनेदेखि तपाईलाई एउटा गोल्डन अपर्च्युनिटी छ, सुनौलो अवसर चाहिँ तपाईको हातमा सुम्पिन खोजिराख्नु भएको छ उहाँले। त्यो भएकोले यो सुनौलो अवसरलाई चाहिँ गुमाउने भन्दा पनि मौकामा हिरा फोर्ने कोसिस चाहिँ यहाँले गर्नु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। भलै हामीलाई धेरैजना व्यक्तिहरूबाट चाहिँ यसका राम्रा पक्षहरू क्लियर रूपमा बुझाउन सक्ने क्षमता अर्थात् बुझाउन नसक्नु होला, तर मुख्य मेन पाटो भनेको चाहिँ डिएक्सन कम्पनीको यही पाटो छ जसले चाहिँ स्वास्थ्यलाई पनि अँगालेको छ, समृद्धिलाई पनि अँगालेको छ, साथसाथमा आफूलाई खुसी राख्नका लागि खुसीको पाटोलाई पनि अँगालेको छ। त्यो भएकोले गर्दाखेरि तपाईहरु सम्पूर्णले यसलाई चाहिँ बुझ्नु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी स्वास्थ्य र समृद्धि अर्थात् स्वास्थ्य र पैसा हातमा र गोजीमा र साथमा हुँदाखेरि पनि दुखी बन्ने को होला र यो संसारमा? तपाईसँग पैसा पनि छ, साथमा स्वास्थ्य पनि छ, स्वास्थ्य र पैसा साथमा र हातमा हुँदा हुँदै पनि दुखी बन्ने व्यक्ति जस्तो मूर्ख व्यक्ति कोही पनि हुँदैन। यदि तपाईँ यो संसारमा खुसीका साथ आफ्नो परिवारका साथ समय बिताउन चाहनुहुन्छ, आफू खुसीका साथ आफ्नो जीवन यापन गर्न चाहनुहुन्छ या खुसीका साथ आफ्नो काम कारोबारलाई चाहिँ अघि बढाउन चाहनुहुन्छ भने संसारको एउटै मात्रै कम्पनी हो जुन कम्पनीले स्वास्थ्यको साथसाथै समृद्धिका साथसाथै खुसी पनि साथमा चाहिँ एउटा 3वटा प्याकेज होल प्याकेज चाहिँ एउटै कम्पनीका सिस्टमले एउटै कम्पनीका उत्पादनले प्रदान गर्दिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टम र उत्पादनमा छ। त्यो भएकोले गर्दाखेरि तपाईहरु सम्पूर्णले यो चीजलाई चाहिँ मध्यनजर गरेर बुझ्ने कोसिस गर्नुस्, किनकि सिस्टमले यदि तपाईं र मलाई समृद्धिका साथसाथै खुसी दिन्छ भने उत्पादनले यदि तपाईं र मलाई खुसीका साथसाथमा स्वास्थ्य दिन्छ भने तपाईं र मैले डिएक्सन किन नगर्ने त? अर्थात् स्वास्थ्य समृद्धि र खुसीका निम्ति नै हामी चौतर्फिक रूपमा 50 डिग्रीको तातो घाममा पनि होमिनका लागि तयार छौं भनेदेखि तपाईं र मैले यदि पुस्तौनी आय आर्जनको बाटो डिएक्सन कम्पनीका सिस्टमले सिर्जना गर्दिन्छ भने तपाईं र मैले डिएक्सन कम्पनीका सिस्टमलाई किन नअँगाल्ने त? एकपटक सोचौं, हामीले गहिरिएर सोचौं। कोही व्यक्ति तपाईं यदि स्वदेशमा हुनुहुन्छ,
स्वदेशबाट तपाईको आफ्नो आफन्त परिवारजन दाइ भाइ दिदी बहिनी जोसुकै भए पनि कोही परिवारको सदस्य बाहिर विदेश जाँदै हुनुहुन्छ पैसा कमाउनका निमित्त भने उहाँलाई कति पीडा होला ती जाने व्यक्तिलाई। जाँदाखेरि आफ्नो परिवार छोड्नु परेको छ, आफ्नो आफन्त छोड्नु परेको छ, आफ्नो सिङ्गो गाउँ समाज छोड्नु परेको छ, सिङ्गो राष्ट्र छोड्नु परेको छ र ती मनमा विभिन्न किसिमका चिसो चिजलाई चाहिँ अँगाल्दै साथमा लिँदै आफ्नो प्रवासतिर जानुपर्ने अवस्थाहरूबाट वञ्चित गराउनका लागि पनि डिएक्सन कम्पनीका सिस्टम नम्बर 1 छ। त्यसको अलावामा यदि तपाईँ विदेशै पुगिसक्नु भएको छ भनेदेखि विदेशी रहन्छन्, विदेशी खानपानले यदि तपाईको स्वास्थ्य दिनानुदिन रूपमा बिग्रिँदैछ भनेदेखि ती बिग्रदो अवस्थाको स्वास्थ्यलाई बनाउनका निमित्त डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। यदि तपाईँ आफू समृद्धि अर्थात् पैसाकै लागि तपाईको आफ्नो परिवार र समाज सिङ्गो राष्ट्र छोड्दै हुनुहुन्छ भनेदेखि तपाईको लागि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम सबैभन्दा नम्बर 1 छ। त्यो भएकोले तपाईँ यदि डिएक्सन कम्पनीको सिस्टममा कोही कसैले प्रवेश हुनका लागि तपाईलाई अनुरोध गर्दै हुनुहुन्छ भने यो अवसर तपाईले नचुकाउनु होला, नबिगार्नु होला। अर्थात् यसलाई व्यवस्था नगर्नु हुनका लागि पनि तपाईहरु सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, किनकि डिएक्सन कम्पनीले मान्छेको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्यलाई हेररेख गर्ने साथसाथमा समृद्धि त सबैको चाहना छ, ती चाहनालाई मध्यनजर गर्ने, त्यसपछि अहिले गुम्दै गएको खुसीहरू, मानव जीवनमा अहिले खुसीको एकदमै ठूलो खडेरी लागेको छ, किनकि खुसीका साथ जीवन जिउने व्यक्तिहरू कमै मात्रामा पाउँछौँ हामीले, एकदमै कम मात्रामा मात्रै पाइन्छ चाहिँ जसले चाहिँ खुसीका साथ आफ्नो जीवनयापनहरू चलाइरहेको हुन्छ। किनकि अहिलेको समयमा भनेको अत्यन्तै अभाव र दबावको हिसाबमा चाहिँ समयहरू अर्थात् मानिसहरू जिरहेका छन्। कि कसैको दबावमा चलेका छन् भने कि कसैको अभावमा, केही न केहीको अभावमा चलिरहेको छ। कसैलाई पैसाको अभाव छ, कसैलाई स्वास्थ्यको अभाव छ, कसैलाई खुसीको अभाव छ। तर यी अभावहरूलाई चाहिँ सृजनात्मक हिसाबले तपाईँ र मेरो आफ्नो सिङ्गो जीवनमा प्रदान गर्नका निमित्त डिएक्सन कम्पनीका सिस्टम र उत्पादन सदैव तपाईँ हाम्रो आफ्नो साथमा छ। त्यो भएकोले यो चिजलाई हामीले राम्रोसँगले बुझेर यसको नीति नियम र सिस्टमलाई अघि बढाउन सक्यौं भनेदेखि आर्थिक हिसाबमा समृद्धिका लागि हामीले भिख माग्नु पर्ने जरुरत छैन। अर्थात् स्वास्थ्यका निमित्त हामीले हस्पिटलमा एडमिट भएर औषधिहरू खाएर बस्नुपर्ने आवश्यकता हुँदैन। तसर्थ यो भन्दै गर्दा फेरि यो नबुझ्नुस् कि डिएक्सन कम्पनीका उत्पादनहरू त औषधि रहेछ भनेर चाहिँ नबुझिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। यो शुद्ध खानेकुरा छ, त्यसमाथि पनि अर्गानिक जडीबुटी जन्य उत्पादनहरू जसलाई चाहिँ नियमित रूपमा सेवन गर्दाखेरि तपाईँ हाम्रो आफ्नो स्वास्थ्य मजबुत बनाउँछ र बन्नका लागि मद्दत पुर्याउने खालको उत्पादनहरू डिएक्सन कम्पनीको छ। तसर्थ यो चिजलाई हामीले निरन्तर रूपमा प्रयोग गर्ने बानीको विकास गरौँ। अब अलिक जीवनलाई बुझ्नेतिर लागौं। हामी प्राय गरी धेरैजना व्यक्तिले आफ्नो जीवनलाई बुझ्नका लागि कोसिस गरिरहेका हुन्छौँ र कतिले यो जीवन नबुझिरहेको अवस्थाहरू पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई के आग्रह गर्न चाहन्छु भने अलिकति जीवन बुझ्नेतिर लाग्न हुनका लागि आग्रह गरे। विशेष गरी हामी प्राय गरी यहाँनिर अहिले हामीले देखिरहेका छौँ स्पेशल यो चरा त्यसपछि बच्चालाई चाहिँ राम्रो आहार दिइरहेको छ र यो या खुवाइरहेको छ, यो हामीले देखिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि तपाईहरुलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अब हामी हाम्रो आफ्नो जीवन अलिकति बुझौँ है। यदि जीवनलाई बुझ्न सक्यौं भने पनि हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिलाई अघि बढाउनका लागि हामीलाई मद्दत पुग्नेछ र प्रशस्तै मात्रामा टेवा पुग्नेछ। त्यो भएकोले गर्दाखेरि अब अलिकति जीवन बुझ्नेतिर लागौं। वास्तवमा जिन्दगी चाहिँ के रहेछ त? एक्चुअली हामी श्रमिकहरूको जीवनसँग मिल्दो जुल्दो जीवन छ। एउटा यो बच्चाहरू हेर्नुहोस्, आमाले आहार लिएर खुवाउँदैछ, सबैजना चारैवटा बच्चाले चाहिँ खाने कोसिस गर्दैछ। बिचरा आमालाई त्यो एउटा आहार लिएर आएको छ, कसलाई दिने कसलाई नदिने, कसलाई खुवाउने कसलाई नखुवाउने, किनकि सन्तान आफ्नै हो, आफ्नै सन्तानका निमित्त नै लिएर आएको आहार छ। तर ती अपुग छ कि या के छ अब हामी बुझ्दै जाउँ है, अघि बढौँ।
विशेष गरी आफू र आफ्नो परिवारको लागि बाहिरिएको एउटा अभिभावक, यसको मेन पात्र तपाईँ स्वयं आफैलाई सम्झिनुहोस्। तपाईँ आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई, सानो सानो बालबच्चा, लालाबाला, त्यसपछि वृद्ध भएको बुवा आमाहरूलाई छोडेर प्रवासी भएको छ, किनकि यी बालबच्चाहरूको सिङ्गो भविष्यको जिम्मेवारी तपाईँको काँधमा छ। त्यसपछि वृद्ध अवस्थाका बुवा, हजुरबा, हजुरआमा, आमाहरूलाई चाहिँ तपाईँले पाल्नका लागि जिम्मेवारी तपाईँको काँधमा छ। तर तपाईँ प्रवासतिर छिर्नुभयो, एउटा कम्पनीमा तपाईलाई चाहिँ यो तरिकाले कैदी बनाएर राखेको हुन्छ, तपाईँको बाध्यात्मक परिस्थितिले गर्दाखेरि, या कुनै पनि चारो खोज्नका लागि, आफ्नो परिवार, आफ्नो बालबच्चाको लागि खाना खोज्नका निमित्त निस्केको अभिभावक कुनै सिकारीले यो तरिकाले चाहिँ जालमा पारिदिन्छ र यसलाई मारेर सिकारीले आफ्नो भोजन बनाउँछ भनेदेखि आफ्नो परिवारको हालत कस्तो हुन्छ, म यसपछि तपाईलाई क्लियर रूपमा देखाउने नै छु पक्कै पनि। वास्तवमा तपाईँ हामी एउटा अभिभावक भइसकेपछि परिवार छोडेर परिवारको सुख दुःखका निमित्त र परिवारको सिङ्गो जिम्मेवारीलाई चाहिँ परिपूर्ति गर्नका निमित्त हामी प्रवासीका हुन्छौँ। प्रवासी सकेपछि त्यहाँनिर हामीलाई विभिन्न किसिमका रोगले, विभिन्न किसिमका समस्याले, विभिन्न किसिमका तनावले कतिपय व्यक्ति फ्रस्ट्रेसन, डिप्रेसनतिर पसेका छन् भनेदेखि कतिपय व्यक्तिहरू त्यतै डेथ भएर एउटा डेथ बडी लास बनेर बकासमा, रातो बकासमा फर्केको उदाहरणहरू ज्वलन्त छ। यो इतिहासै छ, हामीले प्रत्यक्ष मात्रामा पनि देख्न सक्छौँ र हाम्रो आफ्नै परिवार, आफ्नै समाजमा यो घटिरहेका समस्याहरू पनि हुन्। तसर्थ यदि हामी आफ्नो बालबच्चालाई चाहिँ घरमा प्रतीक्षामा राखेर, आफ्नो परिवारलाई प्रतीक्षामा राखेर हामी चाहिँ कुनै सिकारीको जाल जेलमा पर्यौं भनेदेखि तपाईँ हाम्रो आफ्नो जिन्दगी कस्तो हुन्छ, हाम्रो आफ्नो बच्चाको जिन्दगी कस्तो हुन्छ, एकपटक हेरौँ। ती अभिभावक, आफ्नो अभिभावकको प्रतीक्षामा बसेका बालबच्चाहरू हेर्नुहोस् त, बिचरा ती गुडमा बसिरहेका छन् बालबच्चा, तर माउलाई भने हामीले चाहिँ उसको अभिभावकलाई चाहिँ एउटा सिकारीले यो तरिकाले कैदी बनाइसक्यो उसको आहारा बनाउनका लागि। एकपटक सोच्नुहोस् है, यसको पात्र स्वयं आफू सम्झेर। उसको आहारा बनाउनका लागि एउटा सिकारीले ती माउलाई, ती गुडमा रहेका माउलाई, बच्चालाई चाहिँ आहारा खोज्नका निमित्त निस्केको एउटा माउ अर्थात् अभिभावकलाई सिकारीले यो तरिकाले कैदी बनायो या उसलाई उसको आहारा बनाउनका लागि तयार भयो। साथमा ती बच्चाहरू, उसको बच्चाहरू भनेको चाहिँ यो तरिकाले मेरो अभिभावकले अर्थात् मेरो बाउले, आमाले, जुसुकैले भए पनि कुन समयमा आहारा ल्याउला र खुवाउला भनेर चाहिँ प्रतीक्षा गरेर बसिरहेको अवस्था छ भने अब ती यो बच्चाहरूको चाहना पुरा हुनेवाला छैन पक्कै पनि, किनकि त्यो सिकारीको जालमा परिसकेको छ। सेम त्यस्तै तपाईँ हामी पनि एउटा प्रवास छिरिसकेपछि प्रवासबाट हामी जिउँदै फर्कन्छौँ भन्ने ग्यारेन्टी नै छैन के, किनकि म आफै स्वयं चाहिँ प्रवास बसेर फर्केका व्यक्ति हो। त्यहाँको खानपान, रहनसहन, त्यसपछि आनी बानी, वातावरण कस्तो हुन्छ, मानव स्वास्थ्यको लागि कतिसम्म प्रभावकारी छ भन्ने कुराहरू मलाई राम्रोसँगले थाहा छ। त्यो भएकोले गर्दाखेरि आफ्नो परिवारलाई घरमा यो तरिकाले चाहिँ प्रतीक्षा गरेर राख्छौँ हामी, र यदि तपाईँ हामी केही कठिन काल चाहिँ उतैतिर प्रवासतिर नै हाम्रो आफ्नो जिन्दगी समाप्त भयो भनेदेखि तपाईँ र मेरो आफ्नो परिवारको हालत यस्तै रहन्छ। प्रतीक्षा गरिरहेका व्यक्ति, परिवारहरू सानैमा टुहुरो हुनुपर्ने स्थितिहरू छ र आफ्नो परिवारहरू, आफ्नो चाहिँ श्रीमती श्रीमानहरू बेलैमा विधुवी बन्नुपर्ने अवस्थाहरू छ र साना साना बालबच्चाहरू टुहुरका साथमा भोकमरीको पीडा सहेर बस्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि यदि यी प्रतीक्षाको घडीहरू सँगसँगै तपाईँहरू स्पेशल श्रीमान श्रीमती हुनुहुन्छ भनेदेखि तपाईँलाई मेरो के आग्रह छ भनेदेखि कसैको भरमा बस्नुभन्दा पनि तपाईलाई एउटा आफ्नो किचनबाटै बिजनेस, आफ्नो व्यापार व्यवसायलाई अघि बढाउनुहोस् भनेर डिरेक्सन कम्पनीले एउटा राम्रो उत्पादनको साथमा सिस्टम तपाईँ हामीलाई दिएको छ। जुन सिस्टम र पद्धतिलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सक्यौँ र फलो गरेर अघि बढ्न सक्यौँ भने बाइ द वे आफ्नो अभिभावक
कुनै कठिन कालमा यी त्यस्ता खालका भवितव्यमा फसिहाले बितिहाले भने पनि हामीलाई यो प्रतीक्षाको घडीबाट अर्थात् यो अवस्थाबाट चाहिँ मुक्त हुनका लागि डिएक्सन कम्पनीले एउटा राम्रो सिस्टम र पद्धति दिएको छ। जुन सिस्टम र पद्धतिलाई हामीले बुझ्न सक्यौँ भने तपाईँ र मेरो आफ्नो चाहिँ भविष्य सुनिश्चित बनाउन सक्छौँ हामी। त्यो भएकोले गर्दाखेरि कृपया यहाँहरू सम्पूर्णले बुझ्ने कोसिस गरौँ। साथसाथमा हेर्नुहोस्, आफ्नो अभिभावक गुमाइसकेपछि प्रतीक्षामै बसिरहेका ती बालबच्चाहरूको जिन्दगी, अब बालबच्चाहरूको चाहिँ जीवन यहीँ समाप्त भयो, त्यही गुणमै समाप्त हुन्छ। यो अत्यन्तै कारुणिक तस्बिर छ। यो दुःख लाग्छ मलाई। वास्तवमा हामी जोसुकै व्यक्तिको पनि यदि प्रवासतिर हामी छिरेका छौँ भनेदेखि बाइ द वे प्रवासमा रहेका व्यक्तिलाई धेरैभन्दा धेरै पीडा हुन्छ क्या, चिन्ता हुन्छ। खाना मिठो खाने बेलामा पनि परिवारको याद आउँछ। नेपालमा चाडबाड आउँछ, परिवारको याद आउँछ। आफ्नो बालबच्चाले मिठो मसिनो खायो या खाएन त्यो पनि याद आउँछ, किनकि अरूको बालबच्चाले मिठो मसिनो खान्छ, आफ्नो बालबालिकाले त्यो खान पाएन भनेदेखि त्यो जतिको पीडा आफ्नो अभिभावकलाई कहिले होला र। एउटा कति मार्मिक कुरो छ कि हामी जीवनमा गरिबीबाट कहिले पनि मर्दैनौँ, मान्छे कहिले पनि मरिन्न। तर मान्छे जुन त्यही समयमा मरिन्छ जुन समयमा चाडबाड आउँछ, मिठो मसिनो खुवाउनु पर्ने आफ्नो बालबच्चाहरूलाई खुवाउनु पर्ने समयमा चाहिँ सही तरिकाले ती बालबच्चाको मुखमा मिठो मसिनो खुवाउन सकिन्न, सही तरिकाले बालबच्चालाई चाहिँ राम्रो कपडाहरू लगाइदिन सकिन्न, साथमा उच्च शिक्षा दीक्षाका निमित्त ती बालबच्चालाई चाहिँ पढाउनका निमित्त हाम्रो आफ्नो जिम्मेवारी पुरा हुँदैन। त्यसको अलावामा अरूको छोराछोरीहरूले चाहिँ मिठो मसिनो खाएर चाडबाडमा रमाइराख्दाखेरि तपाईँ र मेरो आफ्नो छोराछोरी चाहिँ भोकले झुत्रेर मैलो भएर बस्नु परेको बेलामा चाहिँ त्यतिखेर चाहिँ हामी अभिभावक मर्छौँ। त्यो भएकोले गर्दाखेरि यो मर्नबाट बचाउनका निमित्त र आफ्नो अभिभावकको प्रतीक्षामा रहेर प्रतीक्षामा रहँदा रहँदै आफ्नो जिन्दगी समाप्त गर्नबाट बचाउनका निमित्त तपाईँ र मलाई डिएक्सन कम्पनीको सबैभन्दा महत्त्वपूर्ण सिस्टम छ र उत्पादन छ। किनकि यदि एउटा इक्जाम्पल दिन्छु म तपाईहरुलाई, वास्तवमा डिएक्सन कम्पनीका स्टार डायमन्ड बनिसकेपछि यदि इक्जाम्पल म आफैलाई राखेर दिन्छु, म स्टार डायमन्ड बनिसकेका व्यक्ति यदि मेरो डेथ केही कठिन कालमा भइहाल्यो, म मरिहाले भनेदेखि मेरो आफ्नो हकवालाले मैले जति पनि पाउनुपर्ने डिएक्सन कम्पनीका सिस्टमबाट पाउनुपर्ने सेवा सुविधा मैले जसलाई हकवाला राखेको छु उहाँले निर्धक्कका साथ मेरो मृत्यु पश्चात लिन सक्नुहुन्छ। उहाँले त्यो सिस्टम र पद्धतिबाट जति पाउनुपर्ने सेवा सुविधाहरू निर्धक्कका साथ पाउन सक्नुहुन्छ। यदि म मरिहाले भने पनि मेरो आफ्नो परिवारहरूले चाहिँ यसरी आफ्नो अभिभावकको प्रतीक्षा गर्दा गर्दै गुडमै अर्थात् घरमै यसरी चाहिँ आफ्नो जीवन समाप्त गर्नुपर्ने स्थितिहरू चाहिँ पक्कै पनि आउनेवाला छैन। तसर्थ हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईहरुलाई विशेष गरी डिएक्सन कम्पनीले स्वास्थ्य मात्रै होइन, समृद्धि मात्रै होइन, खुसी मात्रै होइन, साथमा एउटा सिङ्गो तपाईँ हाम्रो आफ्नो परिवार आफ्नो सिङ्गो सन्ततिकै भविष्यलाई चाहिँ सुनिश्चित बनाइदिन सक्ने खालको सिस्टम र पद्धति डिएक्सन कम्पनीमा छ। त्यो भएर पनि तपाईहरुलाई चाहिँ स्पेशल हामीले आग्रह गरिरहेका छौँ कि आउनुहोस् डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ हुनुहोस्, साथमा सिस्टमलाई राम्रोसँगले पहिलाएर अघि बढ्नुहोस्, साथमा डिएक्सन कम्पनीका यी अर्गानिक उत्पादनहरूको प्रयोग तथा सेवन गरेर तपाईँ हाम्रो आफ्नो स्वास्थ्य मजबुत बनाऊ, साथमा चाहिँ तपाईँ हाम्रो आफ्नो बालबच्चाको भविष्य सुनिश्चित गरौँ भनेर आह्वान गरिरहेका छौँ। या एउटा सुनौलो अवसर तपाईहरुलाई हामीले प्रदान गर्ने कोसिस गरिरहेका छौँ। यसलाई तपाईले राम्रोसँगले बुझ्ने कोसिस गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। आशा छ पक्कै पनि मैले भन्न खोजेका कुरा, तपाईहरुलाई सिकाउन खोजेका कुरा, त्यसपछि मैले बुझाउन खोजेका कुराहरू राम्रोसँगले बुझ्नुभयो होला र यी बुझेका कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा आफ्नो व्यवहारमा उतार्न हुनका लागि आग्रह गर्दै तपाईहरु सम्पूर्णलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो प्रेजेन्टेसनको अन्तिम समयसम्म बसिदिनु भयो, सुनिदिनु भयो, साथमा केही कुराहरू तपाईँहरूले बुझिदिनु भयो होला भन्ने आशा र अपेक्षाको साथसाथै मेरो आफ्नो प्रेजेन्टेसन यतिमै अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु। फेरि पनि तपाईँहरूलाई अलिकति व्यावहारिक बनेर डिएक्सन कम्पनीका सिस्टम र पद्धतिलाई बुझ्ने र बुझेका कुराहरूलाई चाहिँ आफ्नो व्यवहारमा उतार्ने कोसिस तपाईँहरू सम्पूर्णबाट होस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तसर्थ यहाँ सम्पूर्णलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहे।